So this is the look. Your dress is Hello everyone, welcome to my YouTube channel. I hope you guys are doing well. So तपाईलाई thumbnail हेरेर थाहा भइसक्यो होला आजको भिडियो कुन चाहिँ टपिकमा छ भनेर। दिनको छ अर्को सुगर पप क्रीम ब्लश। त्यही उसमा बनाउँछु। मैले यो ब्लेन्ड गरिहालेँ। अब यसलाई हल्का सफ्ट आई खालको लुक दिइहालेँ यसले। अब म यसमा नै हल्का As you can see, मैले यो नमिलाई एकदमै र्यान्डम लगाउँदैछु किनभने काजल त्यो मिलाइरहनु पर्छ। ब्लेन्ड ओके ठिकै लागेछ। यो यसमा तपाईहरुले ग्लिटर एड गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। मलाई चाहिँ यतिकै ठिकै लाग्यो। सफ्ट लुक। अब म हल्का ब्लश एड गर्छु किनभने मैले अलरेडी तपाईलाई भिडियो स्टार्टिङमा भनिहालेँ मैले मिनिमल मेकअप गरेको भनेर। झन् अब मेरो ब्लश इजिली उयो भयो नि त। Now time for some highlighter. यो चाहिँ तपाईले टक्कै यो अग्लो एरियामा लगाउनुस्। यो हाइलाइटर पनि भयो। अब म यसलाई लिपस्टिक लगाउन पऱ्यो। पहिला मेकअप सेट गर्दै गर्छु ल। Add a bright lip liner. यही माथिबाट हल्का गर्छ। तपाईले भिडियो हेर्नुहुँदैछ होला। मैले यो मेकअपलाई कुनै वाइप गरिनँ, कुनै पनि उयो गरिनँ। बस त्यही मेकअप जुन चाहिँ मिनिमल अलरेडी मेरो फेसमा थियो त्यसलाई नै त्यसमा नै हल्का एड गरेर टचअप गरेर त्यो लुकलाई ओभरअल एनहान्स गर्दैछु विदाउट इभन वाइपिङ माई मेकअप। मेरो मेकअप इज डन। इयरिङ्सहरुमा सबै चेन्ज गरिसकेँ। ब्रेसलेट अब चाहिँ म मेरो ड्रेस पनि चेन्ज गर्छु। ओके सो दिस इज माई फाइनल लुक एज यु क्यान सी। यो ड्रेस चाहिँ सिङ्गापुरी ड्रेस हो। तपाईले यो इजिली मार्केटमा पाइहाल्छ। मैले चाहिँ यो रेडिमेड किनेको हैन, पिस किनेर सिलाएको। यो कपडा त्यो मिटरको उयोले पनि पाउँछ हिसाबले पनि। मैले चाहिँ अब यो उयसमा चाहिँ रेडिमेडमा चाहिँ अरू डिजाइनमा पाउँछ नि त। मलाई चाहिँ बखुमै इच्छा थियो र चाहिँ मैले पिस किनेर यो बखुमा बनाएको। एज यु क्यान सी मैले खाली आँखालाई अलिकति फोकस गरेँ। अन्तखेरि ब्लश अलिकति एड गरेँ त्यही एभ्रिडे मिनिमल लुकबाट। अन्तखेरि लिप कलर हल्का ब्राइट लगाएँ। त्यो उयोलाई हटाएर हल्का काजल एड गरेँ, त्यसलाई स्मज गरेँ, सफ्ट स्मोकी लुक उयो गरेँ। त्यहाँदेखिको आई चेन्ज माई इयरिङ्स। Okay, so I hope you liked it. I hope you enjoyed the video. Please do like, share, comment and subscribe for more such videos. तपाईलाई अरु कुन चाहिँ टपिकमा अब इच्छा लाग्छ भिडियोजहरु हेर्नु कमेन्ट गर्दा हुन्छ। कमेन्टमा गएर अन्त इफ तपाईको स्किन केयर अब के प्रब्लम छ स्किनको कुन चाहिँ प्रोडक्ट युज गर्नु त्यो आइडिया छैन भने यु क्यान कमेन्ट डाउन। म त्यो टपिकमा नेक्स्ट भिडियोज मा त्यो टपिकमा हुन्छ। सो दिस इज द लुक। मलाई चाहिँ युजुअली त्यो एभ्रीडे त्यो मिनिमल लुक मैले जुन चाहिँ त्यो लास्ट भिडियोमा अपलोड गरेको थिएँ मलाई चाहिँ त्यो एकदमै न्यूट्रल क्या त्यो सफ्ट लुकहरु मन पर्ने कारणले गर्दाखेरि यसरी त्यो अलिक आई मेकअपहरु गर्दा ब्राइट लिपस्टिक लगाउँदा हल्का नक्कली लाग्छ नि त। त्यही भएर आई डोन्ट गो फर सच लुक। यो चाहिँ मैले तपाईहरुलाई एउटा क्विक आइडिया दिएको नि त। अब कसरी अब त्यही लुकलाई विदाउट इभन वाइपिङ विदाउट इभन वाशिङ योर फेस त्यही लुकलाई हल्का एनहान्स गरेर अर्को लुक कसरी क्रिएट गर्दा हुन्छ भन्ने चाहिँ मैले तपाईहरुलाई हल्का आइडियाज दिएको। ओके सो द्याट्स इट फर टुडेज भिडियो। बाइ।